नमस्कार, म रोहन बेजनकार र अब हामीले आज यस सेसनमा चाहिँ टु वे एनाभाको बारेमा अलिकति सिक्छौँ। र टु वे एनाभा एकदम सिम्पल छ। यो भनेको एक्सटेन्सन अफ वान वे एनाभा हो। र टु वे एनाभा कहिले गरिन्छ त भन्दा युज्ड इफ वान भेरिएबल इज न्युमेरिकल, स्केल एन्ड अदर भेरिएबल्स आर क्याटेगोरिकल। अनि सेम चाहिँ हजुरलाई चाहिँ सेम चाहिँ वान वे एनाभा नै हो कि जस्तो लाग्छ तपाईँलाई हजुरलाई होइन। तर फरक के हो भन्दा अनि अब अदर भेरिएबल्स भनेपछि चाहिँ अनि अब अनि हाम्रो हामीले वान वे एनाभा गर्दा के हुन्थ्यो भन्दा ओन्ली वान हुन्थ्यो क्याटेगोरिकल भेरिएबल, जस्तै जेन्डर, रिलिजन जस्तो हुन्थ्यो। तर टु वेमा के हुन्छ त भन्दा जेन्डर पनि हुन्छ, रिलिजन पनि हुन्छ। र यो भने के हो त इट इज द एक्सटेन्सन अफ वान वे एनाभा। त्यसै गरी चेक इफ क्याटेगोरिकल भेरिएबल्स एफेक्ट द न्युमेरिकल डिपेन्डेन्ट भेरिएबल। यहाँ चाहिँ हाम्रो चाहिँ अब कुनै पनि एउटा चाहिँ क्याटेगोरिकल भेरिएबल छ, जस्तै कि जेन्डर एन्ड रिलिजन भन्ने चाहिँ दुईटा छ भेरिएबल्स, र हाउ दे एफेक्ट अन द न्युमेरिकल डिपेन्डेन्ट भेरिएबल सच एज इन्कम वा एक्सपेन्सेस। यो भनेपछि इक्जाम्पल के हो त भन्दा इम्प्याक्ट अफ एरिया एन्ड जेन्डर अन इन्कम। हाम्रो यहाँ एरिया के भयो त, एरिया पनि हाम्रो के हो, इट इज अल्सो अ क्याटेगोरिकल भेरिएबल। यो हाम्रो एरिया पनि हाम्रो क्याटेगोरिकल भेरिएबल हो, र जेन्डर पनि हाम्रो क्याटेगोरिकल भेरिएबल हो, र इन्कम चाहिँ हाम्रो के हो, इट इज न्युमेरिकल भेरिएबल। त्यो पछि चाहिँ यहाँ अब क्लेम के हो त, यहाँ फर्स्ट क्लेम के हो त, देयर इज नो डिफरेन्स इन एभरेज इन्कम इन सुडाल एन्ड कोटेश्वर। सुडाल भने के हो, ठाउँको नाम हो, इट इज एरिया होइन। त्यही भएर चाहिँ फर्स्ट क्लेम होइन, फर्स्ट क्लेम अर आवर फर्स्ट चाहिँ हामीले बनाएको हो नि वाट वी वान्ट टु टेस्ट भन्ने चाहिँ हाम्रो क्लेम नम्बर 1 भनेको चाहिँ देयर इज नो डिफरेन्स इन एभरेज इन्कम इन सुडाल एन्ड कोटेश्वर भन्ने हो एउटा फर्स्ट क्लेम है त, नम्बर 1 क्लेम। नम्बर 2 क्लेम के हो त भन्दा चाहिँ देयर इज नो डिफरेन्स इन एभरेज इन्कम बिट्विन मेल्स एन्ड फिमेल। यसको मिनिङ के त भन्दा चाहिँ देयर इज नो डिफरेन्स इन एभरेज इन्कम बिट्विन द जेन्डर्स, जेन्डरको बिचमा छैन भनेर हामीले सेकेन्ड क्लेम बनायो होइन। क्लेम भने के हो त भन्दा क्लेम इज अल्सो नोन एज के भन्छ त्यसलाई भन्नु त, क्लेमलाई के भन्छ? नल हाइपोथेसिस सर। ओ, नल हाइपोथेसिसलाई हामीले क्लेम भन्छौँ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ दुईटा बनायो, हेर्नु त यहाँ दुईटा बनायो। किन दुईटा बनायो त भन्दा अनि फर्स्टमा हाम्रो एरिया भन्ने छ भेरिएबल, त्यसको लागि एउटा बनायो हाइपोथेसिस बनायौँ। सेकेन्ड भेरिएबल जेन्डर छ, जेन्डरको लागि हामीले अर्को बनायो हाइपोथेसिस होइन। तर यहाँ एउटा फरक के हुन्छ भन्दा वी विल अल्सो मेक अ थर्ड क्लेम, हामीले थर्ड पनि क्लेम बनाउँछौँ होइन। थर्ड क्लेम के त भन्दा इन्टरेक्सन अफ एरिया एन्ड जेन्डर हेभ नो इम्प्याक्ट अन एभरेज इन्कम भन्छौँ हामीले यहाँ। अनि यो चाहिँ हाम्रो इन्ट्रेक्सन टर्म आउँछ यहाँ। यसो पनि के त भन्दा चाहिँ एरिया टाइम्स जेन्डर गर्छौँ हामीले, सिम्पली हामीले एरिया टाइम्स जेन्डर गर्छौँ कि एरिया कोड 11 होला 00 होला होइन, अनि जेन्डर नि कोड 1010 के होला होइन। अनि त्यो हाम्रो एरिया टाइम्स जेन्डरको हामीले सिम्पली 1 टाइम्स 0 भनेको 0 हुन्छ, 1 टाइम्स 1 भनेको 1 हुन्छ गरेर हामीले मल्टिप्लाई गर्छौँ। र हामीले त्यस्तो चाहिँ हामीले बेसिक्स चाहिँ हामीले त्यो चाहिँ कसरी निकाल्छ भन्दा हामीले हातले गर्नु पर्दैन केही पनि होइन। हामीले सिम्पली यसमा चाहिँ हामीले बुझ्ने भनेको अब भने अब हाउ टु डु प्रोसेस। र मैले भन्न खोजेको चाहिँ टु वे एनाभा भने के हो भनेर मैले एउटा थ्योरिटिकल चाहिँ मैले ब्याकग्राउन्ड दिएँ भर्खर होइन। अब यही ब्याकग्राउन्डको आधारमा हामीले टेस्ट गर्छौँ क्या। अब हेर्नु है त यही ब्याकग्राउन्ड टेस्ट कसरी गर्ने त भन्दा चाहिँ यहाँ अब हजुरले जहिले पनि याद गर्नु है त, टु वे एनाभा भनेको कस्तो हो त भन्दा चाहिँ एउटा भेरिएबल हाम्रो चाहिँ दुईटा भेरिएबल हुन्छ होइन, टु अर मोर है, फेरि दुईटा मात्र हुनुपर्छ छैन, टु अर मोर चाहिँ भेरिएबल्स चाहिँ दे आर अफ नोमिनल अर अर्डिनल होइन। अनि वान भेरिएबल चाहिँ न्युमेरिकल। र हामीले यहाँ हेर्ने के त भन्दा इम्प्याक्ट अफ दोज भेरिएबल्स होइन, दोज तपाईँको नोमिनल एन्ड अर्डिनल भेरिएबल अन द न्युमेरिकल भेरिएबल। र अनि हाम्रो चाहिँ यहाँ भेरिएबल्स यहाँ हाम्रो चाहिँ दुईटा छ, त्यही भएर हामीलाई तिनवटा क्लेम बन्यो नि होइन। अनि हाम्रो यहाँ तिनवटा भएको है, हाम्रो यो तिनवटाको त बन्थ्यो नै होइन, तिनवटा क्लेम त बन्थ्यो नै, किनकि चाहिँ अब तिनवटा भेरिएबलको चाहिँ अब तिनवटा क्लेम त हाम्रो बन्थ्यो। प्लस हाम्रो के भन्थ्यो भन्दा तिनवटा बिच पनि एरिया टाइम्स जेन्डर, अनि एरिया टाइम्स चाहिँ अर्को थर्ड भेरिएबल, अनि चाहिँ अब चाहिँ हाम्रो चाहिँ जेन्डर टाइम्स चाहिँ थर्ड भेरिएबल भनेर हाम्रो 6वटा जति क्लेम बन्थ्यो होला।
र मैले 6 वटा क्लेम किन बनाइन भन्दा यहाँ चाहिँ हाम्रो चाहिँ अब 3 भएर किन हालिन भन्दा तपाईँले त्यो गर्दा के गर्दा कम्प्लेक्स हुन्छ भनेर बनाइन मैले। ल मैले यति भनेपछि यहाँसम्म केही छ हजुरलाई सोध्नुपर्ने? मैले यो थ्योरेटिकल ब्याकग्राउन्ड दिएँ होइन। केही छ भने यस लेख्नु होला, केही छैन भने नो लेख्नु होला। केही छैन भने म अगाडि बढ्छु। ल केही छैन भनेर चाहिँ यहाँ नो भन्ने धेरैको आयो होइन। ल मैले अब एसपेसेस खोलेँ है त। मेरो स्क्रिन सेयरिङ भएको छ, एसपेसेसको खुलेको छ। लेखेको छ सर। अब हामीले के गरौँ भन्दा एसपेसेस गरेर हामीले चाहिँ यहाँ वी विल गो टु एनालाइज। हामी एनालाइज जान्छौँ है। एनालाइज गरेर वी विल गो इन द जेनरल लिनियर मोडेल र त्यसपछि हामी जान्छौँ युनिभेरिएट जान्छौँ। ल मैले यतिकै माउस राखेँ है त यसलाई चाहिँ जहाँ जहाँ चाहिँ मैले चाहिँ अब गएको छु त्यहाँ त्यहाँ चाहिँ एनालाइजमा के छ पहेँलो भएको छ, जेनरल लिनियर मोडेल पहेँलो भएको छ र चाहिँ अब युनिभेरिएट पहेँलो भएको छ है त। पहेँलोमा हजुरले फलो गर्नु होला। एनालाइज जाने, जेनरल लिनियर मोडल जाने अनि युनिभेरिएट गर्ने। र मैले यहाँ क्लिक गरेँ भने एउटा बक्स खुल्छ, हेर्नु है त बक्स खुल्यो है मेरोमा। अनि मैले अघि के भनेको थिएँ मैले भन्दा डिपेन्डेन्ट भेरिएबल के हुनुपर्छ? इट मस्ट बी न्युमेरिकल हुनुपर्छ डिपेन्डेन्ट भेरिएबल। मैले फुड एक्सपेन्सेस लिएँ अहिलेलाई होइन। चाहिँ हजुरले चाहिँ अब जुन लिए पनि हुन्छ यहाँबाट टोटल इन्कम, एभरेज इन्कम जुन लिए पनि हुन्छ, तर इट मस्ट बी न्युमेरिकल। त्यसपछि मैले के गर्छु त भन्दा आई विल किप अन फिक्स फ्याक्टर्स। फिक्स फ्याक्टर्स भनेको हाम्रो यहाँ फिक्स फ्याक्टर भनेको हाम्रो चाहिँ दोज भेरिएबल्स द्याट एफेक्ट द डिपेन्डेन्ट भेरिएबललाई फिक्स फ्याक्टर भन्छ हामीले यहाँ। अब त्यो गरेपछि हामीले यहाँ मैले अघि के भनेको थिएँ एरिया र एज हो नि त, एरिया र एज हो नि त, सरी एरिया एन्ड जेन्डर हो। अनि बोथ आर क्याटेगोरिकल भेरिएबल भएर मैले फिक्समा हालेँ होइन त। अब यति गएपछि मैले यहाँ केही गर्नु पर्दैन होला, हेर्नु त। अब यहाँ मोडलमा हेरौँ के छ। मोडलमा फुल फ्याक्टोरियल गर्ने हो र यो जे छ त्यही छोडिदिने है त, केही गर्नु पर्दैन हामीले यहाँ। अब प्लट्समा केही गर्नु पर्दैन, पोस्ट एचओसीमा पनि केही गर्नु पर्दैन अहिले। अनि हामीले अहिले यहाँ चाहिँ अब यहाँ यति भएपछि चाहिँ यहाँसम्म केही छ समस्या? म चाहिँ अब अनि छैन भने चाहिँ म यहाँ ओके क्लिक गर्छु। ल म ओके क्लिक गरेँ है त। ओके क्लिक गरेँ भने के आउँछ त भन्दा हामीले हेर्नुपर्ने कति त भन्दा चाहिँ हामीले हेर्ने भनेको चाहिँ सिम्पली हेर्नु है त। हामीले हेर्ने भनेको सिम्पली यति टेबल हेर्ने हो होइन। यतिमा पनि हामीले हेर्ने भनेको यति 3टा हो क्या। ल हेर्नुहोस् त। अब हामीले हेर्ने यो तलको टेबल हो, तलको टेबल मध्ये पनि हामीले हेर्ने भनेको मात्र एरिया हो। यसको पनि हामीले हेर्ने भनेको यति हो, हेर्नु त। ल अब यहाँ पुरै चाहिँ एउटै कलरको भएर अलिकति कन्फ्युज भयो यहाँ है। मैले यहाँ निलो कलरको बनाउँछु र अलिकति यसलाई बोल्ड गर्छु है त। ल हामीले हेर्ने भनेको यति हो, हेर्नु त। अब एरियाको हेर्छौँ र यो भेरिएबलको हामीले हेर्ने भनेको वी विल ओन्ली सी द लेभल अफ सिग्निफिकेन्स। र हिजो मैले भनेको थिएँ नि चाहिँ हामीले हाम्रो क्लेम 1, क्लेम 2, क्लेम 3 छ नि होइन। क्लेमलाई हामीले रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भनेर त्यो हाम्रो सबै रुल चाहिँ एउटै हो। यदि पी भ्यालु लेस देन 0.05 छ भने वी विल रिजेक्ट आवर क्लेम होइन। हाम्रो यदि क्लेम रिजेक्ट गर्नु छ भने पी भ्यालु सानो हुनुपर्छ। सानो कति भन्दा सानो त भन्दा 0.05 भन्दा सानो हुनुपर्छ। क्लेम हामीले एक्सेप्ट गर्ने हो भने और क्लेम हामीले रिजेक्ट गर्ने होइन भने चाहिँ द पी भ्यालु मस्ट बी ग्रेटर देन 0.05। ल यसो हेर्दा चाहिँ अब छ नि कुन केसमा चाहिँ क्लेम एक्सेप्ट भयो, कुन केसमा क्लेम रिजेक्ट भयो। ल मलाई आफूले एकचोटि हाम्रो माइक अनम्युट गरेर भनिदिनु होला। ल हाम्रो यति रिजल्ट छ होइन। यति रिजल्टलाई चाहिँ अब मैले कुनै पनि यहाँबाट इन्टरप्रेट गरिनँ। ल हजुरले आफै भनिदिनु ल। क्लेम नम्बर 1 हाम्रो के भयो, रिजेक्ट भयो कि एक्सेप्ट भयो? क्लेम नम्बर 2 के भयो, रिजेक्ट भयो एक्सेप्ट भयो? क्लेम नम्बर 3 के भयो, एकचोटि मलाई आफै भनिदिनु होला। 1 चाहिँ रिजेक्ट भयो, 2 र 3 एक्सेप्ट भयो। 1 रिजेक्ट भयो, 2 एक्सेप्ट भयो। ल चाहिँ हामीले गर्ने भनेको 2 एनमा गर्ने भने यति नै हो। अनि सबैले बुझ्नुभएको हो? चाहिँ हाम्रो यो क्लेम किन यो चाहिँ हाम्रो रिजेक्ट भयो त भन्दा चाहिँ यसको एसआइजी भ्यालु चाहिँ इट इज होइन, इट इज अलमोस्ट तपाईँको 0.000 छ, विच इज लेस देन 0.05 छ। त्यही भएर चाहिँ हाम्रो यो रिजेक्ट भयो होइन। दिस इज रिजेक्टेड। अब यो किन रिजेक्ट भएन भन्दा चाहिँ एसआइजी लेभल चाहिँ
हजुरको चाहिँ कति छ भन्दा 0.6 कति छ हेर्नु है पक्ने त यहाँ कति छ भन्दा इट इज होइन 0.672 र 0.96 रहेछ है त 0.672 छ यहाँ होइन यो भनेको ग्रेटर देन 0.05 छ सो वी फेल टु रिजेक्ट आवर क्लेम र थर्ड के छ भन्दा एसआइजी कति छ यो झन् ठुलो छ यो इक्वल्स टु 0.960 छ इट इज ग्रेटर देन 0.05 छ सो वी फेल टु रिजेक्ट द क्लेम अनि यो यसमा के हो इट इज यसमा के हो भन्दा क्लेम 1 इज रिजेक्टेड वाइ भन्दा चाहिँ यो रिजन यो हैन अनि यसमा चाहिँ क्लेम 2 इज नट रिजेक्टेड अनि यो क्लेम 3 इज अल्सो नट रिजेक्टेड मैले यसो कपी पेस्ट गरेँ है त कपी गरेँ यहाँ पेस्ट गरेँ त क्लेम 3 भने मैले यहाँ क्लेम 3 इज नट रिजेक्टेड किन त भन्दा सिक्वेन्स लेभल 0.5 भन्दा ठुलो छ ल 2 एनोभाको यति नै हो ल मलाई केही सोध्नु छ त यहाँसम्म